नमस्कार साथीहरु, सन्चै हुनुहुन्छ? मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ है। आज म तपाईहरुलाई अहिले लेटेस्ट फेसनमा रहेको दुईवटा हेयर ब्यान्ड बनाउन सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र घरमा अवश्य ट्राई गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नभुल्नु होला। ल हामी आजको भिडियोतर्फ जाउँ है त।
ल हेर्नुस् त साथीहरु, कति सजिलै हामीले बो र पम्पम स्टाइलको दुईवटा हेयर ब्यान्ड बनाइसकेका छौं, जुन अहिले लेटेस्ट ट्रेन्डिङमा पनि छ। मार्केटमा किन्नु पर्यो भने यसलाई महँगो पनि पर्छ, तर हामीले हेर्नुस् त घरकै सामानबाट कति सजिलै बनायौं। साथीहरु, तपाईहरु पनि घरमा अवश्य ट्राई गर्नु होला है। र मलाई आशा छ आजको भिडियो तपाईहरु सबैलाई राम्रो लाग्नेछ र यसलाई लाइक शेयर पनि अवश्य गर्नु होला। तपाईहरुको साथ र सहयोगको लागि हृदयदेखि नै धन्यवाद। साथीहरु, तपाईहरु कुनै पनि ट्रेनिङ लिन चाहनुहुन्छ भने काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने मसित डाइरेक्ट आएर ट्रेनिङ लिन सक्नुहुन्छ। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।